नमस्कार। व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। आजको यो श्रृङ्खलामा हामीसँग संवैधानिक कानुनका जानकार, सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्वाध्यक्ष गणेश दत्त भट्ट हुनुहुन्छ। अहिले राजनीतिक दलहरू नयाँ गठबन्धन बनाएर राजनीतिक दाउपेचमा लागिरहेका छन्। पछिल्लो गठबन्धन 8 दलको बनेको छ। यो गठबन्धनमा पुराना दलहरू र कङ्ग्रेस सहित सहभागी भइरहँदाखेरि पहिलेको गठबन्धन जसरी 7 दल बनेको थियो, यो 7 दलको भविष्य के हुने, अर्थात् नेकपा एमाले सरकारलाई दिएको समर्थन र मन्त्री परिषदबाट उसले आफ्नो सदस्य हटाएको छैन। यस अर्थमा यो सरकारले लिएको कदमप्रति नेकपा एमाले पर्ख र हेरको रणनीति बनाइरहेको छ। एकातर्फ यो अवस्था छ भने देशका विविध समस्याहरूमाथि राजनीतिक दलहरूले त्यति चासो दिन सकिरहेका छैनन्। नयाँ सरकार बनेको पुस 10 पछाडि हेर्ने हो भने सरकार बनाउने र सरकारबाट हट्ने प्रक्रिया नै जारी रह्यो। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा नयाँ बनेको सरकारबाट सहभागी भएर उनीहरू पाइरहेका छन् भने अब नेकपा एमाले 25 गतेसम्म उसले राष्ट्रपतिको निर्वाचनमा कस्तो रणनीति यो सरकारले बनाउँछ र त्यति दिनसम्म हामी हेर्छौँ भन्ने उसको आशय रहेको छ। र यो आशय एकातर्फ छ भने नेकपा एमालेबाटै मन्त्री परिषदमा सहभागी परराष्ट्र मन्त्रीको जेनेभा भ्रमणमा प्रधानमन्त्री रोक लगाएको प्रसङ्ग छ। एउटा मन्त्रीको जुन पहिले नै तय भएको भ्रमणमाथि रोक लगाउनु कतिको उचित हो त? यसले कूटनीतिक हिसाबमा कस्तो मर्यादा कायम गर्न सक्यो त? यी लगायतका विविध प्रसङ्गमा आज हामी छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू नयनजी, धन्यवाद। अब यो राजनीति त नयाँ सरकार बनेको 2 महिनामै निकै नै उथलपुथल भयो, होइन? यो यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ? खास अहिलेको यो पछिल्लो जुन राजनीति छ, यति चाँडै उतार चढाव आइरहेको छ, खास यो के कारणले यसरी उतार चढाव आयो होला? नयनजी, अहिले जुन किसिमको हाउसको कम्पोजिसन छ तपाईँको, जुन किसिमको जनमत चाहिँ के छ नेपाली जनताले दिएका छन् तपाईँको, सम्भवतः यो परिणामको अपेक्षा त हामी सबैलाई थियो। हेर्नु तपाईँ, पहिले नै थियो। के भनेदेखि भने चाहिँ कहिलेकाहीँ चाहिँ जनताले चाहिँ योग्य नेताहरू पाउँछ, कहिलेकाहीँ अयोग्य नेताहरू पाउँछन्। अयोग्य नेताहरू त्यस कारण के हुन्छ, लिडरसिप चाहिँ चयनमा तपाईँको जनताले होस पुर्याएन भनेदेखि यो परिणाम स्वभावतः यही परिणाम आउँछ। हेर्नु तपाईँको, र यो हामीलाई पहिले नै थाहा थियो तपाईँको, यदि कुनै पार्टीले चाहिँ अथवा तपाईँको एउटा कम्फर्टेबल मेजोरिटी ल्याउन सकेको भए एउटा देश स्थायित्वतिर जान्थ्यो। तर जुन किसिमको चाहिँ एउटा तपाईँको चाहिँ हाउसको बनावट अहिले छ, जुन किसिमको जनमत प्राप्त भयो, यसले गर्दाखेरि र जुन प्रकारका चाहिँ राजनीतिक शक्तिहरू अहिले संसदमा छन्, प्रदेशमा छन् तपाईँको, अथवा राजनीतिमा छन्, त्यसको परिणति यही हो जस्तो मलाई लाग्छ तपाईँको। किनभने योभन्दा बेटर हुन सक्ने स्थिति थिएन तपाईँको। तर अब परिस्थिति के हो भनेदेखि हामीसँग धेरै विकल्प पनि छैनन्। भएकै विकल्पलाई कसरी अगाडि बढाउने अथवा कसरी स्थायित्वको चाहिँ दिशामा हामी जाने भन्ने हाम्रो सबभन्दा ठुलो चुनौती हो। र यो चाहिँ यो किसिमको राजनीतिले यो मोड लिन्छ भन्ने कुरा त मलाई लाग्छ अनुमानभन्दा बाहिर थिएन तपाईँको। जे हुनु थियो त्यही भइरहेछ तपाईँको जस्तो लाग्छ मलाई। अब अहिले चाहिँ अब एउटा त राजनीतिक दलहरूको चुनावमा सहभागिता र हाम्रो निर्वाचन प्रणाली र त्यो अनुरूप आएको अहिलेको नतिजा, होइन? कसैको पनि बहुमत छैन। सालाखाला अब हेर्ने हो भने पहिलो दोस्रो कङ्ग्रेस र एमालेको सालाखाला एउटै मत जस्तो देखिन्छ, होइन? 10-12 सिटको मात्रै सङ्ख्या तलमाथि छ। र नयाँ दल यतिखेर उदाएर आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी। राप्रपाले पहिलेको भन्दा धेरै फराकिलो उसमा उसले आफ्नो सिट हासिल गर्न सक्यो भने ठुलो भनिएको अथवा अहिलेको तेस्रो दल नेकपा माओवादी केन्द्र अलिक खुम्चिएर रहेको अवस्था छ। र पनि सरकारको नेतृत्व र राजनीतिक दाउपेचमा त फेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नै देखा परिरहेका छन्, होइन? यो गठबन्धन बन्ने चुनाव अगाडि प्रधानमन्त्री बन्दाखेरि फेरि अर्कै गठबन्धन,
अहिले आएर राष्ट्रपति बन्दाखेरि अर्कै गठबन्धन होइन, यसलाई चाहिँ हामीले राजनीतिक रूपमा मात्रै यो ठिक छ भन्ने कि यसलाई संवैधानिक हिसाबमा पनि यसलाई ठिक छ भन्न सकिन्छ? यो राजनीतिक रूपमा पनि ठिक होइन, संवैधानिक रूपमा पनि ठिक होइन। एउटा राजनीतिक दलले नेतृत्वले एउटा पोलिटिकल कल्चर चाहिँ सो गर्नुपर्छ हेर्नुहोस् तपाईँको है। र मलाई के लाग्छ यो आज एउटा छ भोलि अर्को छ, यसरी तपाईँको के हुन्छ भनेदेखि यो किसिमको चाहिँ स्ट्यान्ड चाहिँ राजनीतिक दलको हुनु हुँदैन। तपाईँ निर्णय गर्नुभन्दा अगाडि धेरै सोच विचार गरिकन निर्णय गर्नुहोस्। निर्णय गरिसकेपछि त्यो निर्णयलाई अलिकति लामो समयसम्म लैजाने, जबसम्म चाहिँ राजनीतिक दलले नेतृत्वले त्यो सोच राख्दैन नि, खालि के छ भनेदेखि सत्ता र शक्तिको लागि मात्रै हामीले चाहिँ के छ भनेदेखि राजनीतिलाई चाहिँ त्यो हिसाबले मात्रै राजनीतिलाई हेर्ने हो भनेदेखि मलाई लाग्छ राजनीतिप्रति नै चाहिँ आम जनसमुदायको तपाईको चाहिँ के छ भनेपछि आस्था घटेर जान्छ हेर्नुहोस्। यो हामीले गर्नु हुँदैन। कुनै पनि राजनेताले कुनै पनि दलको राजनीतिक नेतृत्वले तपाईँको जनभावनालाई पुनः जनताको एउटा भावना के छ भनेपछि हिजोको निर्वाचनमा जे जस्तो किसिमको चाहिँ जनमत देखिएको भए तापनि आम जनसमुदायले मुलुकमा राजनीतिक स्थायित्व चाहिँ खोजेका छन्। सरकार चाहिँ कोलिसन गभर्मेन्ट नै होस्, केही छैन, मिलिजुली सरकार नै होस्, तर सरकारले अलिकति लामो समयसम्म काम गरोस्। मुलुकका अगाडि यत्रा ठुला समस्याहरू छन्, त्यो समस्यालाई एउटा सस्टेनेबल वेबाट चाहिँ सम्बोधन गर्ने दिशामा सरकार अगाडि बढोस्। यो किसिमको आकांक्षा आम समुदाय आम जनसमुदायमा तपाईँ हामीहरूमा पनि भएको बेलामा केवल चाहिँ के छ भने आफ्नो स्वार्थका लागि, आफ्नो शक्तिको लागि, शक्तिमा टिकिराख्नका लागि यस्तो किसिमको चाहिँ के छ भने जो पिपुलको एक्सपेक्टेसनभन्दा बाहिरको चाहिँ राजनीतिक क्रियाकलाप राजनीतिक दलबाट देखाइएको, त्यो जुनसुकै दल होस् तपाईँको, त्यसले एउटा के छ अनन्तगत राजनीतिका प्रति नै जनतामा वितृष्णा उत्पन्न हुने र यो होल सिस्टम नै चाहिँ के छ भने चाहिँ मा प्रश्न उठ्ने अथवा कोल्याप्स हुन सक्ने स्थिति चाहिँ आउन सक्दछ। यसलाई त कुनै पनि हिसाबले राजनीतिक हिसाबले पनि राम्रो भन्न मिल्दैन, संवैधानिक हिसाबले पनि राम्रो भन्न मिल्दैन तपाईँको है। फेरि हामी कहाँ एउटा के छ भने चाहिँ नैजी तपाईँको सरकार परिवर्तन हुनु आफैमा धेरै ठुलो कुरा होइन। यदि सिस्टमले काम गर्ने हो, इन्स्टिट्युसनले काम गर्ने हो भनेदेखि त्यो कुनै समस्या होइन। सरकार आउँछन् जान्छन्, हामी धेरै विकसित मुलुकहरूमा देख्छौँ तपाईँको 4 वर्ष 5 वर्षमा थुप्रै सरकारहरू बनिराखेका हुन्छन्, त्यहाँ स्टेटले आफ्नो किसिमले काम गरिराखेका हुन्छ हेर्नुहोस् होइन। हुनुपर्ने कामहरू कुनै पनि रोकिँदैन। हामी कहाँ यहाँ सरकार बन्नु र भत्किनुसँग सबै चिज बन्ने र भत्किने हुन्छ। यहाँलाई सुन जान्छ अहिले बनिरहेको हाम्रो पछिल्लो सरकार जसरी बनिरहेको छ त्यो चाहिँ कानुन अथवा संविधान त चाहिँ त्यसले आफ्नो एउटा उपस्थितिलाई पालना गरेको छ कि अथवा संविधानभन्दा बाहिरबाट पनि सरकार बनाउने प्रक्रियामा लागिरहेका छन्? होइन, यो हुन त यो सबै संविधानभित्र हेर्नु। सरकारले गर्ने काम भनेको तपाईँको के छ भनेदेखि इन्टेन्सन राम्रो हुनु पर्यो। मेन कुरा तपाईँको अहिले बन्या सरकार पनि तपाईँ अब बन्ने सरकार पनि संविधान अनुसार नै हो। 76ले चाहिँ नि 1 को व्यवस्था छ, 2 को व्यवस्था छ, 3-4 किसिमका सरकारहरूको परिकल्पना गरेका छ होइन। त्यो हिसाबले अब 76 को 2 को हिसाबले चाहिँ यो सरकार छ, यो आफ्नो ठाउँमा छँदैछ। संविधान त यो तर संविधानको उद्देश्य के हो भने हाम्रो संविधानको उद्देश्य चाहिँ के छ नि एउटा राजनीतिक स्थायित्व हो। सरकार चाहिँ के छ नि एउटा लामो समयसम्म चल्ने सरकार होस् भन्ने संविधानले नजाने किसिमले साइलेन्ट चाहिँ के छ नि एउटा तपाईँको त्यो धारणा हो। अर्को के छ नि त्यो सरकार सदैव जनताका प्रति एकाउन्टेबल हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने मान्यता हाम्रो संविधानले बोक्छ। भनेको संविधान पालना गरेर मात्रै पुग्दैन, त्यो जनताप्रति उत्तरदायी हुनु पर्यो। होइन, हाम्रो होल सिस्टम नै के हो भनेदेखि जस्तो अमेरिकन सिस्टम छ, उसले स्टेबिलिटीमा जोड दिन्छ, स्थायित्वमा जोड दिन्छ। त्यसैले भन्छन् नि अमेरिकन प्रेसिडेन्ट इज ए किङ विदाउट क्राउन भन्छ। जतिका लागि निर्वाचित हुन्छ उसलाई हटाउन लागि महाभियोग सिवाय अरूले हटाउनै सक्दैन। हाम्रो सिस्टम के हो भने जनताप्रति उत्तरदायी हुने सिस्टम हो। तर उत्तरदायित्वको सँगसँगै चाहिँ नि यो सिस्टमले तपाईँको के हुन्छ भनेदेखि भनेपछि स्थायित्वमा पनि जोड दिनुपर्छ है। सरकार स्थायी भएन भने हाम्रो जस्तो मुलुकमा स्थायी भएन भनेदेखि मैले अघि भने जस्तै होल पोलिटिकल सिस्टमका प्रति अनास्था चाहिँ क्रिएट हुने डर हुन्छ र यो हाम्रो सबै संवैधानिक जो संरचना छ त्यो भत्किने चाहिँ तिर सम्भावना बढी हुन्छ। त्यस कारणले के हुन्छ अहिले जति खेलहरू भइरहेछ तपाईँको संविधान त संविधान अन्तर्गत नै हो। तर यति हुँदाहुँदै पनि हामी कहाँ 76ले सरकार बन्ने हुने सबै लेखेको छ। तर यो संविधानको भित्री उद्देश्य के हो भनेदेखि भने चाहिँ सरकार संवैधानिक रूपमा सरकार बनोस्, त्यो सरकार अलिकता लामो समयसम्म टिकोस् है। यसो हेर्दाखेरि बाहिर सुन्दाखेरि पनि एउटा हेल्दी कम्पिटिसन चाहिँ भइरहेछ भन्ने चाहिँ मेसेज जाओस् भन्ने चाहिँ हाम्रो संविधानको चाहना हो। भनेको अहिलेको यो जुन सरकार बन्ने र ढल्ने प्रक्रिया अथवा गठबन्धनमा जोडिने र त्यसलाई चाहिँ पन्छाउने प्रक्रिया चाहिँ स्वच्छ प्रतिस्पर्धा चाहिँ
हुन सकिरहेको छैन। संवैधानिक रूपले कानुनी हिसाबले यो चाहिँ गलत छ म भनेर भन्दिनँ। तपाईँ कानुन र संविधानभन्दा बाहिर त सरकार बन्न पनि सक्दैन, जान पनि सक्दैन। त्यो मिल्दैन। तर के हुन्छ भनेदेखि एउटा संविधानले को पनि के हुन्छ नि, संविधान आफैमा तपाईँको हेर्नु भनेपछि यो अक्षरहरू हो नि तपाईँको, होइन। तर संविधानको भित्र भावना के हो भनेदेखि सरकार बनिसकेपछि त्यो सरकारहरू जुनसुकै सरकार हो त्यो सर्टेन एउटा रिजनेबल टाइमसम्म त्यसले काम गरोस् र त्यो बिचमा उसले डेलिभरी गरोस्, त्यो सरकार जनताका प्रति उत्तरदायी होस् भन्ने भावना संविधानले बोकेको हुन्छ। हेर्नुहोस्, त्यो हाम्रो राजनीतिमा अहिले जुन किसिमको चाहिँ नि हिजोसम्म एउटा सरकार थियो, अब अर्को सरकार बन्न सक्ने जो प्रक्रियातिर हामी अगाडि बढिरहेछौँ, यसलाई असंवैधानिक भन्न मिल्दैन। संविधानले यो बाटो खोलेको छ। हेर्नुहोस्, संविधान अनुसार नै हो तपाईँको यो, है। अहिले 76 को 2 अनुसारको हाम्रो सरकार छ। अब सरकारलाई चाहिँ के छ नि, हिजो सरकारमा भएका चाहिँ राजनीतिक दलहरूले चाहिँ के छ नि आफ्नो समर्थन केहीले फिर्ता लिएका छन्, केही फिर्ता लिने उसमा छ र त्यो सरकारले चाहिँ अब नयाँ कोलिसन, नयाँ चाहिँ पार्टनर खोजेर अगाडि बढ्दैछ। त्यो बेलामा संविधानले एउटा प्रक्रिया तोकिदिएको छ, त्यो प्रक्रिया यसले पुरा गर्यो भने यो अगाडि बढ्न सक्छ, त्यसमा कुनै समस्या छैन। तर मैले के भने भनेदेखि भनेपछि संविधानको भावना के हो भनेदेखि सरकार चाहिँ जनताप्रति उत्तरदायी हुने सरकार चाहिँ बनोस्। त्यो सरकार चाहिँ के छ भने जुनसुकै सरकार जसको नेतृत्वमा बनेको सरकार भयो भने त्यसलाई एउटा रिजनेबल समयसम्म त्यसले काम गरोस्। त्यो काम गर्दाखेरि जनतालाई डेलिभरी त्यसले दियोस्, मुलुकको स्वार्थलाई चाहिँ के छ भने सर्वोपरि राखेर त्यसले काम गरोस् भन्ने त्यो भावना छ। तर हामी कहाँ जुन किसिमको यो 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 पोलिटिक्स अफ अपर्चुनिजम चाहिँ देखिरहेछ नि, खालि पावर सेन्ट्रिक हुन्छ नि, तपाईँको सत्ता केन्द्रित राजनीति मात्रै हामी कहाँ देखियो। यसले राम्रो मेसेज दिँदैन र हाम्रो सिस्टम हेल्दी वेबाट अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन। यो 2 महिनाको अवधिमा यहाँले ती कुराहरू जुन उल्लेख गर्नुभयो अहिले भर्खरै मात्रै, होइन, जनताप्रति उत्तरदायी हुने र स्वच्छ प्रतिस्पर्धा र देशहितमा हुनुपर्ने, यो 2 महिनाको अवधिमा चाहिँ के भयो जस्तो लाग्छ? यो दुर्भाग्य एउटा के छ नि, म 2 महिनाको कुरा मात्रै गर्दैन। यो संविधान लागू भएपछि जति सरकार हामीले बनायौँ नि, हामीले अपेक्षा गरेको हिसाबले, म एउटा नागरिक पनि हुँ, यहाँ पनि एउटा नागरिक हो, हामीले अपेक्षा गरेको हिसाबले कुनै पनि सरकार जनताप्रति जुन लेभलमा चाहिँ के छ नि उत्तरदायी हुनुपर्ने हो, है, जुन किसिमको चाहिँ के छ भनेदेखि एउटा एक्टिभनेस सरकारमा हुनुपर्ने हो, त्यो चाहिँ नि देखिराखेको छैन। कारण के भनेदेखि उहाँहरूलाई आफ्नो अस्तित्व चाहिँ कायम गर्ने धेरै अप्ठ्यारो छ। हेर्नुहोस् तपाईँको, होइन, उहाँहरू चाहिँ के छ भनेदेखि त्यो पोलिटिकल कल्चर सबभन्दा ठुलो के हुन्छ भने चाहिँ डेमोक्रेसीलाई चाहिँ नि सस्टेन गराउने हो भनेदेखि लिडरसिप त चाहिँ नि अब भिजनरी त हुनै पर्यो। हेर्नुहोस्, त्यो मोरल पनि हुनुपर्छ। हेर्नुहोस् तपाईँको, होइन, र उसले पावरलाई मात्र चाहिँ नि सेन्टरमा चाहिँ राख्नु हुँदैन। हेर्नुहोस्, नैतिकताको राजनीति पनि हुनै पर्दछ। हेर्नुहोस्, अब हामी कहाँ एउटा के भयो भने यो दुर्भाग्य हो, यो सबैको दुर्भाग्य हो। यो हाम्रो मात्रै दुर्भाग्य होइन कि त्यो लिडरसिपको पनि दुर्भाग्य हो, उहाँलाई पनि फाइदा गर्दैन। हेर्नुहोस्, राजनीतिक दलहरूलाई पनि फाइदा गर्दैन। हेर्नुहोस् तपाईँको, होइन, यो के हो भनेदेखि भने चाहिँ एक लेभलको कमिटमेन्ट हुन्छ नि संविधानका प्रतिको, सिस्टमका प्रतिको, त्यो चाहिँ नि देखिएन। हेर्नुहोस्, र अहिले हेर्नुभयो भनेदेखि हरेक चाहिँ सरकार जति आयो भने पनि केवल आफ्नो स्वार्थ मात्रै, स्वार्थ केन्द्रित राजनीति भन्छ नि, दलीय राजनीति, मुलुकको इन्ट्रेस्टमा तपाईँको त्यो त्यति अगाडि बढ्न सकेको देखिँदैन। एकाउन्टेबिलिटी त धेरै ठुलो कुरा आयो। तपाईँको संसदीय शासन व्यवस्थालाई राम्रो किसिमले सञ्चालन गर्ने हो भनेदेखि सरकार जनताका प्रतिनिधिले चाहिँ निर्वाचित गरी हुनुपर्छ। त्यो सरकार सदैव जनताका प्रति उत्तरदायी हुनुपर्छ। जनताका प्रति उत्तरदायी हुने भनेको त्योभित्र धेरै कुराहरू छन्। हेर्नुहोस् तपाईँको, हामी कहाँ त्यो चाहिँ नि देखिएन। हेर्नुहोस्, त्यो दुर्भाग्य हो तपाईँको। खालि मेकानिजम हुन्छ नि तपाईँको, खालि हामी प्रक्रियामा बढी गयौँ कि प्रक्रियागत हिसाबले हामी ठिकै होला, आफ्नो ठाउँमा हुँला तपाईँको। तर संविधानको जो भित्रको इनर हुन्छ नि तपाईँको, त्यो कन्साइन्स अफ द कन्स्टिट्युसन भन्छ नि तपाईँको, त्यसलाई हामीले आत्मसात गर्न सकेको स्थिति चाहिँ नि देखिँदैन। अब यो यसो हेर्दाखेरि चाहिँ अहिले अब 5 दलको गठबन्धनमा चुनावमा गएका थिए, अहिले बनेको 8 दल, त्यो गठबन्धन पुस 10 सम्म आउँदाखेरि फेरि अर्कै गठबन्धन बन्यो, होइन, 7 दल बन्यो र अहिले फेरि 8 दल बनेको अवस्था छ, होइन। एउटा गठबन्धन बनाएर चुनावमा गए, त्यो चुनावको नतिजालाई चाहिँ उनीहरूले फेरि त्यो लत्याइदिए, होइन। अर्कैसँगको गठबन्धन प्रधानमन्त्री बन्न नपाइसके पछाडि पुष्पकमल दाहालले फेरि नयाँ खालको चाहिँ गठबन्धन बनाएर अहिले नेतृत्व सम्हालिरहेका छन्। र यो नेतृत्व सम्हालिरहँदा 2 महिनाको अवधिमा अहिले फेरि अर्कै गठबन्धनमा उहाँले यो सरकारलाई लाने प्रक्रिया अगाडि बढाइरहनु भएको छ। र यसमा एउटा दल राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन पनि फिर्ता लिएको छ, उसले आफ्नो सदस्यलाई मन्त्री परिषदबाट पनि फिर्ता बोलाएको छ, आफै हटेको छ। अब के हुन्छ त? अब हामी 76-3मा जानको लागि ढोका खुलेको हो कि यो, अथवा अब संवैधानिक रूपमा हेर्दाखेरि
दुई मार्फत फेरि विश्वासको मत लिनको लागि पुष्पकमल दाहाल अब अगाडि बढ्ने हो। यसमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई लाग्छ अब हामी कहाँ एउटा चिज म भनिहाल्नु, हेर्नुहोस्, यो सबै चिज हुनुको कारण के हो भनेदेखि हामी एक्टर अफ पोलिटिक्स छ नि, राजनीतिका जो चाहिँ नि खेलाडीहरू छ नि, तपाईँको मलाई के लाग्दैछ भनेदेखि भने चाहिँ त्यो भित्रबाट डेमोक्रेसीका प्रतिको कमिटमेन्ट छैन। हेर्नुहोस्, तपाईँको जति नै देखाइराख्नु भएको छ तपाईँको नेपाली काङ्ग्रेसको आफ्नो किसिमको इतिहास छ, हेर्नुहोस् होइन, उसको जन्मकालदेखि अहिलेसम्मको तपाईँको भलै उसले चाहिँ नि त्यो काम गर्न सक्यो सकेन आफ्नो ठाउँमा छ, उसको एउटा डेमोक्रेसीका प्रति कमिटमेन्ट त देखिन्छ नि। तर अरू धेरै दलको तपाईँको के छ भने चाहिँ डेमोक्रेसीका प्रतिको कमिटमेन्ट छैन, डिभाइडेड छ। हेर्नुहोस् तपाईँको है, राष्ट्रिय प्रजातन्त्र पार्टीको भन्नुहोस्, अरू चाहिँ नि वाम राजनीतिक चाहिँ शक्तिहरूको भन्नुहोस् तपाईँको, हेर्नुहोस् है, उनीहरूले केन मात्रै कता कता यो सिस्टमलाई चाहिँ मान्या जस्तो हुन्छ नि, डेमोक्रेसीलाई मान्या जस्तो। त्यो कारणले गर्दाखेरि हामी कहाँ के हुन्छ भनेदेखि जुन किसिमको भूमिका राजनीतिक दलहरूले निर्वाह गर्नुपर्ने हो, हामीले जे खोजेका छौँ त्यो हुन सकिरहेको छैन। हेर्नुहोस्, बढी तपाईँको के भन्छ सत्ताको, अब यहाँले भने जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो समर्थन फिर्ता लियो, राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट पनि बाहिर गयो, उसको आफ्नो लेखाजोखा होला, त्यतातिर हामी नजाउँ, किनभनेदेखि उहाँहरू पनि चाहिँ राजनीतिमा लामो समय राजनीति गरेका चाहिँ व्यक्तिहरू नै त्यहाँ हुनुहुन्छ तपाईँको। र जहाँसम्म तपाईँलाई के लाग्छ भनेदेखि अब सरकार चाहिँ नि के छ, 2 बाट 3 को सरकार बन्ने हो कि के गर्नुपर्ने हो भन्ने सन्दर्भमा यसमा संविधानको धारा 100 ले प्रष्ट व्यवस्था गरिदिएको छ। हेर्नुहोस्, 100 ले यसमा के भन्छ भनेदेखि प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भन्यो। उहाँले 30 दिनभित्रै तपाईँको के हुन्छ भने चाहिँ प्रतिनिधि सभाको चाहिँ मसँग मेजोरिटी छ भने त्यो प्रुफ गर्नुपर्छ। त्यो राप्रपाले छोडेको दिनदेखिको हिसाबमा 30 दिनभित्र हो 30 दिनभित्र। अब उहाँको चाहिँ जुन दिनदेखि उहाँले मेजोरिटी लुज गर्नु भएन त्यो त प्राइम मिनिस्टरले चाहिँ उहाँ गर्ने हो, तर 30 दिनभित्र चाहिँ के छ भने उहाँले संसदबाट चाहिँ के छ भनेदेखि आफ्नो एप्रुभल चाहिँ लिनुपर्छ। एउटा कुरा चाहिँ अर्को कुरा सोध्न मन लागेको, जस्तो अब राप्रपाले जुन आफ्नो सङ्ख्या छ त्यो सङ्ख्याले सरकार बनाउनको लागि जुन बहुमतको सङ्ख्या चाहिन्छ त्यो सङ्ख्या पहिले नै छ भने त्यो राप्रपा पछाडि आउँदैमा फेरि विश्वास मत दिनुपर्छ कि पर्दैन? होइन, यत्रो सङ्कट आइसक्यो नि तपाईँको, होइन यत्रो सङ्कट आइसक्यो, किन 268 को समर्थन छ नि त, होइन 268 हुँदाखेरि पनि अब एमाले र तपाईँको माओवादी मात्रै मिलेर मलाई लाग्छ अब 3टा दलको मात्रै देखिन्छ तपाईँको। हेर्नुहोस्, एउटा स्वतन्त्र पार्टीको है, अर्को चाहिँ नि एमालेको र तपाईँको के हुन्छ नि आफ्नै माओवादीको भइहाल्यो। हिजो चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ हिजो हामीले मिडियामा हेऱ्यौँ सुन्यौँ पढ्यौँ तपाईँको, आज पेपरमा हेर्दाखेरि माननीय चाहिँ के छ भने हाम्रो तपाईँको केपी शर्मा ओलीज्यूको जुन किसिमको अभिव्यक्ति हामीले सुन्यौँ है, त्यसपछि आज परराष्ट्र मन्त्रीजीलाई जेनेभा जानबाट जसरी रोकियो, यो सबै चिज कारणले गर्दाखेरि एमालेको पनि अब समर्थन चाहिँ के छ भने अहिलेको पुष्पकमल दाहालजीलाई होला जस्तो देखिँदैन। हेर्नुहोस्, त्यो भएको कुरा होइन, त्यो ओपन सेक्रेट छ तपाईँको। त्यसकारण चाहिँ परिस्थिति के हो भनेदेखि अब उहाँले चाहिँ के छ भनेदेखि 1 महिनाभित्रै तपाईँको होइन, यो जुन दिनदेखि यो सङ्कट अब उहाँ चाहिँ रहन 1 महिनाभित्रै हाउसको चाहिँ एप्रुभल उहाँले लिनुपर्छ, त्यो लिनुहुन्छ पनि जस्तो लाग्छ मलाई। र त्यसका लागि उहाँले पूर्वाधार तयारी पनि गरिसक्नुभयो। 8 दलको एउटा चाहिँ अब लिखित रूपमा त भएको छ कि छैन थाहा छैन, तर जुन किसिमले राष्ट्रपतिको चाहिँ तपाईँको मनोनयन चाहिँ दर्ता भएको छ, समर्थक र प्रस्तावक जसरी राजनीतिक दलका विभिन्न राजनीतिक दलका मेजर लिडरहरू बस्नु भएको छ, त्यसले गर्दाखेरि पोलिटिक्स अब चाहिँ अर्को कोर्समा चाहिँ गइसक्यो तपाईँको। र उहाँले 30 दिनभित्रै अब संसदको चाहिँ अनुमोदन चाहिँ गराउने बाटोमै चाहिँ उहाँले जानुपर्छ जस्तो मलाई लाग्छ तपाईँ भनेको। यसमा 30 दिनको समय भनेको त्यो जुन बेलामा राप्रपाले चाहिँ सरकार दिएको समर्थन लियो त्यो बेलादेखि गणना हुने भयो, त्यो दिनदेखि भनौँ तपाईँको। र अहिले चाहिँ यो समर्थनमा चाहिँ नेकपा एमालेले नै उसको समर्थन फिर्ता लियो र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन फिर्ता लिएको खण्डमा यदि त्यो बहुमतको सङ्ख्या पुग्छ भने चाहिँ लिनुपर्ने कि नपर्ने? लिनै पर्छ तपाईँको। यहाँ देखियो कि बहुमत पनि पुग्यो भनेर त देखाउनु त पर्यो नि त, तपाईँ हामीलाई विश्वास हुनु पर्यो। अनि पहिलेको बहुमत सङ्ख्या छ भने त त्यसलाई पहिलाको बहुमतको सङ्ख्यालाई अहिले झिकेको सङ्ख्या घटाउँदाखेरि पुग्छ भने त किन लिइरहनु पर्यो? होइन, त्यसरी त्यो हुँदैन। बेसिकली तपाईँको के हो भनेदेखि अहिले के देखिन्छ सिनेरियो भनेदेखि कम्तीमा सरकार बनाउने त संस्था भने त संसद हो नि तपाईँको। संसदमा त्यो प्रष्ट किसिमले देखिनु पर्यो। हेर्नुहोस् तपाईँको सरकारको क्रिएसन भनेको चाहिँ नि जनताको प्रतिनिधिमूलक संस्था जो संसद छ त्यसले हो, र त्यहाँ चाहिँ के छ नि उसँग कम्फर्टेबल मेजोरिटी छ भन्ने कुरा
त्यो मतदानकै आधारमा चाहिँ सो हुनुपर्दछ र विश्वसनीय आधारबाट त्यो देखिनु पर्यो नि तपाईँको। तपाईँ हामीले अनुमान लगाउने कुरा भने आफ्नो ठाउँमा हो, तर त्यो विश्वसनीय हुनु पर्यो नि तपाईँको, होइन? त्यो फिगर फ्याक्ट एन्ड फिगरमा त्यो आउनु पर्यो र त्यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूले र फेरि एउटा के छ भनेदेखि यस्ता चिजहरूमा तपाईँको चाहिँ हामीले असल चाहिँ के छ भने चाहिँ नजिरहरू कायम गर्दै जानुपर्छ। हेर्नुहोस् तपाईँको यो सिस्टमलाई अगाडि बढाउने भनेदेखि उहाँले हाउसमै जानुपर्दछ र हाउसमा चाहिँ के छ भनेदेखि विश्वासको मत उहाँले लिनुपर्छ। संविधानको मैले यहाँ पढेर यहाँलाई सुनाइ पनि सकेँ मेरो आफ्नो कुरा भन्दा पनि संविधानको धारा 102ले चाहिँ स्पष्ट चाहिँ व्यवस्था गरेको थियो। फेरि म एकचोटि भनिदिन्छु, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष चाहिँ प्रस्ताव राख्नुपर्नेछ भने तपाईँको इच्छा दिएको छैन, कम्पलसरी गरिदिएको छ, उहाँले जानै पर्छ। भने यसरी बुझ्नु यसलाई चाहिँ एउटा सरकारले दिएको समर्थन जो दलले चाहिँ फिर्ता लिन्छ, त्यो फिर्ता लिइसके पछाडि विश्वासको मत फेरि कायम गर्नको लागि चाहिँ प्रतिनिधि सभामा जानै पर्ने अवस्था। त्यो भने निर्णायक संस्था हो, निर्णायक थलो हो तपाईँको। हेर्नुहोस्, र हामीलाई के थाहा हुनु पर्यो भने चाहिँ अनुमान होइन, उहाँसँग छ भन्ने हिसाबले होइन, फ्याक्ट एन्ड फिगरमा प्राइम मिनिस्टर इज इन मेजोरिटी भने चाहिँ देखिनु पर्छ। होइन, प्रधानमन्त्रीले पनि अब मसँग छँदैछ किन चाहिँ डराउनु पर्यो भन्ने हिसाबले पनि त्यसरी मिल्दैन, त्यो मिल्दैन। तपाईँलाई के हामीलाई विश्वसनीय आधार उहाँले दिनुपर्छ र विश्वसनीय आधार भनेको संसद नै हो। तपाईँको संसदमै उहाँले प्रुफ गर्नुपर्छ तपाईँको, किनभने चाहिँ संसद भनेको जनताको सार्वभौम चाहिँ के छ भने जनताको प्रतिनिधिहरूले भन्छ नि, एउटा भन्छ नि नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्थ्यो नि तपाईँको, हरेक चिज त्यहाँबाट एप्रुभ हुनुपर्छ, त्यहाँ देखिनुपर्छ। हेर्नुहोस्, अब यो अहिलेको समयमा चाहिँ यहाँले अब यो जुन नयाँ गठबन्धन बनेको छ, पुरानो गठबन्धनमा के हुने हो त्यो भत्किएको सरह नै भइहाल्यो होइन। र नेकपा एमाले राप्रपाले चाहिँ आफ्नो तर्फबाट जुन समर्थन फिर्ता लियो सरकारले अर्को जुन गठबन्धन बनाउँदाखेरि, तर नेकपा एमाले चाहिँ अहिले तत्काल उस चाहिँ सरकारबाट बाहिरिन समर्थन फिर्ता लिएन। अब उसले त के भनिरहेको छ भने फागुन 25सम्म धेरै कुरा पाक्छ भनेको छ होइन। उहाँहरूले के हो भनेदेखि भने चाहिँ अब यसमा तपाईँ राष्ट्रपतिको निर्वाचनमा हुइप लाग्दैन, यो सबैलाई थाहा छ नि तपाईँको। तर मलाई के लाग्दैछ भनेदेखि अब उहाँहरू के छ भने एउटा राजनीतिक शक्ति हो, नेपाल कम्युनिस्ट एमाले भनेको चाहिँ नि एउटा मुलुकको चाहिँ नि मेजर एउटा पोलिटिकल फोर्स हो, उसले आफ्नो प्रेजेन्स मात्रै सो गराउनु खोजेको हो। जित हार त हुन्छ नि तपाईँको, जित हार राजनीतिमा हुन्छ तपाईँको होइन। हिजो पनि तपाईँको हिजो उहाँहरूले जित्नुभयो तपाईँको, हामीले हेऱ्यौँ तपाईँको होइन। आज त्यो स्थिति रहेन, उहाँहरूले आफ्नो प्रेजेन्स देखाउनु भयो। मैले यहाँलाई चाहिँ नैनजी अघि भनेको थिएँ, हिजो जस्तो नेकपा एमालेको चाहिँ अध्यक्षज्यूको जुन किसिमको अभिव्यक्ति चाहिँ बाहिर आएको छ, अब यसपछि यो चाहिँ के छ भने माओवादीबाट एमाले सहयोग पाउला भन्ने कुरा कहीँनिर केही पनि देखिँदैन। आज हुँदा त कुन किसिमको छ भने चाहिँ एमालेबाट चाहिँ के छ भने परराष्ट्र मन्त्रालयमा जानुभएको मन्त्रीज्यूको, माननीय मन्त्रीज्यूको, जबकि उहाँ मन्त्री भइसकेपछि एमालेको मन्त्री होइन नि तपाईँ, उहाँ नेपाल सरकारको मन्त्री हो। उहाँलाई जसरी चाहिँ रोकियो तपाईँको जेनेभा जानबाट, यो अविश्वासको श्रृङ्खला एकपछि अर्को किसिम जुन आइरहेछ नि तपाईँको, अब चाहिँ के छ भनेदेखि 25 गते उहाँहरूले चुनावमा लड्नु त्यो ठिकै कुरा हो। जसो सुभाष नेमाङ चाहिँ नि एमालेको तर्फबाट राष्ट्रपतिको लागि चाहिँ उम्मेदवार हुनुभएको छ, उहाँको चाहिँ मनोनयन दर्ता गर्दाखेरि उहाँले बडो शालीन किसिमले असाध्यै राम्रो किसिमले आफ्नो कुरा राख्नु भएको छ। हामी हेल्दी चाहिँ कम्पिटिसनमा छौँ, परिणाम जे आउँछ त्यो हामीलाई स्वीकार गर्छौँ भनेर असाध्यै डेमोक्रेटिक स्पिरिटमा उहाँले चाहिँ बोल्नु भएको छ तपाईँको है। र परिस्थिति के देखिन्छ भनेदेखि अब उहाँले आफ्नो प्रेजेन्स मात्रै सो गरे हो कि तपाईँको होइन। उहाँले मैदान छोड्न चाहनु भएन, तपाईँको राजनीतिको मैदान भन्छ नि, मैदान छोड्न चाहनु भएन, आफ्नो प्रेजेन्स चाहिँ देखाउनु खोज्नुभयो। तर के छ भने चाहिँ अब पोलिटिकल सिनेरियो टोटल्ली चाहिँ चेन्ज भइसकेको स्थिति छ। हेर्नुहोस्, अब यो कति जान्छ कति जाँदैन त्यो आफूमा भर पर्छ। हेर्नुहोस् तपाईँको त्यो पुष्पकमल दाहालले कुन किसिमको, अब उहाँले जुन किसिमको हिजो जुन प्रवृत्ति देखाउनु भयो त्यही प्रवृत्ति भोलि पनि देखाउन लाग्नुभयो भनेदेखि यो पनि धेरै नजाला तपाईँको। हेर्नुहोस्, किनभने त्योभित्रका चाहिँ अब नेपाली काङ्ग्रेसको छ, माओवादीको छ, मेन कुरा अहिले भूमिका भने त्यहाँ हुने हो, अरू पनि छन् तपाईँको। हेर्नुहोस्, अब उहाँहरूले कसरी यसलाई अगाडि बढाउनुहुन्छ फ्युचरको बारेमा भन्न सकिँदैन, किनभने योभन्दा अगाडि कसैले पनि संस्कारको चाहिँ राजनीति गरेको देखिएन। हेर्नुहोस्, अब यहाँ चाहिँ अहिलेको संस्कारको राजनीतिक कुरा यहाँले गर्नुभयो, परराष्ट्र मन्त्रीको जेनेभा भ्रमणमा कस्तो संस्कार देखाइयो त उसले? मेरो आफ्नो विचारमा हेर्नुहोस्, मलाई यसो लागेको, म कुनै परराष्ट्र चाहिँ के छ भने विज्ञ पनि होइन केही पनि होइन, मलाई के लाग्यो भनेदेखि परराष्ट्र मन्त्री भनेको तपाईँको चाहिँ नेपाल सरकारको मन्त्री हो। हेर्नुहोस्, उहाँले त्यहाँ बोल्ने भनेको चाहिँ नेपाल सरकारको भोइस बोल्ने हो। उहाँसँग उहाँ एक्लै गएको हुँदैन। हेर्नुहोस्, उहाँसँग मन्त्रालयको सचिवज्यू हुनुहोला, सहसचिवज्यू हुनुहोला, अरू पदाधिकारी हुन्छन्। एउटा राज्यले बनाएको चाहिँ तयार गरेको जो डकुमेन्ट छ त्यसको आधारमा उहाँले बोल्ने हो, उहाँले स्ट्यान्ड लिने भने। त्यस कारण उहाँलाई जान दिएको भए
भलै चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ आफ्नो कुनै मान्छे पठाउन सकिन्थ्यो, त्यो टिममा पठाउन सकिन्थ्यो, तर हाम्रो टोलीको नेतृत्व परराष्ट्र मन्त्रीज्यूबाटै गर्न दिएको भए बेटर हुन्थ्यो कि जस्तो मलाई लाग्छ हैन। यो एउटा कमन चाहिँ सोचाइ यो हो। हेर्नुहोस्, त्यो जान दिएको भए बेटर नै हुन्थ्यो जस्तो लाग्छ। यसले गर्दाखेरि तपाईँको राम्रो मेसेज तपाईँको बाहिर जाँदैन। हेर्नुहोस् तपाईँको हैन, जसरी एकाएक मन्त्रीलाई हटाएर त्यसपछि मन्त्रीमण्डलभन्दा बाहिरको, अहिले मैले यसो पेपरहरू हेर्दाखेरि तपाईँको उहाँको नेतृत्वमा बाहिरको व्यक्तिको अहिले बाहिर बसेको व्यक्तिको नेतृत्वमा जसरी चाहिँ नि टोली पठायो, त्यो प्राइम मिनिस्टरले पठाउन सक्नुहुन्छ, त्यसकारण पठाउनु भयो उहाँले तपाईँको। त्यो पठाएको त्यति स्वाभाविक चाहिँ देखिएन कि जस्तो मलाई लाग्छ। भनेको मन्त्री हुँदाहुँदै मन्त्रीको सट्टामा अर्को अधिकारीलाई पठाएर पनि काम चलाउन सकिँदैछ। अब त्यसको उद्देश्य के होला भनेदेखि हेर्नु, सङ्क्रमणकालीन न्यायलाई चाहिँ नि अलिकता तपाईँको के छ भनेदेखि यो फेयर साइकोलोजी भन्छ नि तपाईँको, हामीले एउटा प्रक्रियामा चाहिँ हामी पहिला गयौँ हैन। अब हिजो एउटा एम्बिसनमा चाहिँ एउटा ठुलो प्रक्रिया चाहिँ नि गयौँ हामीले। अहिले यतातिर आएर तपाईँको इन्टरनेसनल कम्युनिटीलाई हाम्रो सङ्क्रमणकालीन न्यायको अथवा हिजो हाम्रो पिस प्रोसेस चाहिँ हामीले शान्ति सम्झौता जो गऱ्यौँ त्यसको आफ्नो किसिमले त्यसको चाहिने भित्री उद्देश्य चाहिँ बुझाउन लागि आफ्नो ट्रस्टी मान्छेलाई पठाए पनि हुनसक्छ प्राइम मिनिस्टरले, त्यो आफ्नो ठाउँमा छ। तर सामान्यतया हेर्दाखेरि लेमेन हिसाबले हेर्दाखेरि पनि ठिक छ, परराष्ट्र मन्त्रीलाई नपठाएर क्याबिनेटभित्रकै कुनै सिनियर मिनिस्टरलाई पठाए भए पनि हुन्थ्यो, केही पनि फरक पर्दैन थियो। तर लास्ट आवरमा आएर परराष्ट्र मन्त्रीजीलाई ब्याक गरिदिँदाखेरि अलिकति मेसेज चाहिँ राम्रो जाँदैन जस्तो लाग्छ। यसले गर्दाखेरि एमाले र माओवादीको बीचको द्वन्द्व पनि देखिन्छ कि यसमा तपाईँको। हेर्नुहोस्, र यो द्वन्द्वमा अरू कुराहरू के हुनसक्छ, यसको मूल उद्देश्य के हुनसक्छ, एकछिन पछाडि म तपाईँसँग फेरि पनि आउनेछु। जसरी आजको व्यक्ति विषय र विशेषमा हामीसँग संवैधानिक कानुनका जानकार प्राध्यापक गणेश दत्त भट्ट हुनुहुन्छ। यो छलफल अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ व्यक्ति विषय र विशेषमा। आजको यो श्रृङ्खलामा हामीसँग संवैधानिक कानुनका जानकार, सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष प्राध्यापक गणेश दत्त भट्ट हुनुहुन्छ। गणेश सर, अब अघि यहाँले जुन कुरा उठाउनु भयो कि एउटा चाहिँ संस्कारको राजनीति पनि दलका नेतृत्वकर्ताहरूले देखाउन सकेनन्। पछिल्लो उदाहरणको रूपमा चाहिँ परराष्ट्र मन्त्रीको जेनेभा भ्रमणमा जुन प्रधानमन्त्रीले रोक लगाउनु भयो, त्योमा पनि संस्कार देखिन भन्ने कुराहरू आयो होइन। र यो भनेको चाहिँ एउटा दलको मन्त्रीलाई र त्यो दलमा आएको खटपटको कारणले सरकार छाडेको पनि छैन, समर्थन फिर्ता लिएको पनि छैन, तर समर्थन फिर्ता लिएर जाऊ भनेको अवस्था अहिले देखिएको छ। र पनि यसरी चाहिँ यो तिक्ततापूर्ण राजनीतिक व्यवहार किन पटक पटक देखिन्छ त उसो भए? अब मलाई के लाग्छ भनेदेखि वास्तवमा त्यहाँ अहिले क्याबिनेटमा जति पनि मन्त्रीज्यूहरू हुनुहुन्छ, माननीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरू भनेको चाहिँ नि अहिलेको हाम्रो वर्तमान चाहिँ नि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीको मन्त्री हो। हेर्नुहोस् तपाईँको, नेपाल राज्यको मन्त्री हो तपाईँको। त्यहाँ हुन्जेलसम्म सम्माननीय प्रधानमन्त्रीज्यूले के अनुमान गर्नुपर्छ भनेदेखि यी मेराप्रति चाहिने अथवा मेराप्रति चाहिँ अनिष्ट छन् भन्ने हिसाबले सोचिदिनुपर्छ, अनुमान लाउनुपर्छ। र यो के छ भने जुन किसिमको राजनीतिक खटपट अहिले सुरु भयो नि, विश्वास अविश्वासको राजनीति जुन खटपट सुरु भयो, यो निर्णयमा पनि त्यसको चाहिँ के छ प्रभाव छ जस्तो मलाई लाग्छ। प्रधानमन्त्रीज्यूलाई के लाग्यो भनेदेखि हिजोको पिस प्रोसेसको एकजना मेजर लिडर त अहिलेको वर्तमान प्रधानमन्त्रीज्यू हो नि, उहाँलाई भित्रबाट के लागेको छ भनेदेखि उहाँको बोलीबाट यो मैले जसरी पनि यो बेला अहिलेको प्रधानमन्त्री हुँदाखेरि उहाँको मेजर एउटा एजेन्डा के हो भनेदेखि यो पिस प्रोसेसलाई लजिकल इन्डमा मैले पुर्याउनु पर्छ है भनेर, पिस प्रोसेसको मेजर एउटा जो काम बाँकी छ त्यसलाई लजिकल इन्डमा पुर्याउनु पर्छ भन्ने उहाँको एउटा मान्यता हो जस्तो लाग्छ। त्यसका लागि अन्तर्राष्ट्रिय चाहिँ समुदायको मलाई सहयोग चाहिन्छ। अन्तर्राष्ट्रिय समुदायले हाम्रो पिस प्रोसेसलाई हामीले राम्रो किसिमले बुझाउनु पर्छ तपाईँको। र त्यसका लागि चाहिँ सायद उहाँले परराष्ट्र मन्त्रीज्यूलाई अरू अहिलेको सिटिङ परराष्ट्र मन्त्रीज्यूलाई उपयुक्त चाहिँ के छ भनेदेखि पात्रको रूपमा देख्न सक्नु भएन तपाईँको। उहाँको के त्यो चाहिँ उहाँको भन्दा पनि त्यो बेलाको अहिले जुन त्यसलाई चाहिँ हामीले चाहिँ निरूपण गर्नुपर्ने थियो जुन विषय, उहाँ जाँदाखेरि चाहिँ त्यो आफैपट्टि चाहिँ फर्किन्छ भन्ने हिसाब हो। त्यति त चाहिँ मलाई लाग्छ परराष्ट्र मन्त्रीजी जानुभएको भए पनि त्यति डिसअनेस्टी त उहाँले गर्नुहुन्थ्यो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, उहाँ पनि मेम्बर अफ पार्लियामेन्ट, उहाँको प्रोफाइल हामीले हेऱ्यौँ भनेदेखि भने चाहिँ बडो स्ट्रङ प्रोफाइल नै छ उहाँको पनि, उहाँले त्यति गर्नुहुन्थ्यो जस्तो त मलाई लाग्दैन व्यक्तिगत रूपमा। तर प्रधानमन्त्रीज्यूलाई के भयो भनेदेखि उहाँको एक्सपेक्टेसन जति छ नि यो फोरमलाई जसरी नेपालको हितमा
त्यो उहाँले के गर्नुभयो भनेदेखि आफ्नो ट्रस्टी मान्छे विश्वासपात्रको मान्छेको चाहिँ नि लिडरसिपमा अहिले टिम पठाउनु भयो र यसको मेन कारण अरू के हो भनेदेखि हिजोको जो गठबन्धन चाहिँ के छ नि यो चाहिँ नि टुट्ने जो सङ्घारमा चाहिँ अहिले पुगेको छ मेन कुरा परराष्ट्र मन्त्रीज्यूको व्यक्तित्वको कुरा पनि हो जस्तो मलाई लाग्दैन हेर्नुहोस् तपाईँको अब एमाले र तपाईँको माओवादीको बिचमा जुन किसिमको तिक्तता अहिले तपाईँको चाहिँ नि देखिएको छ चाहिँ हामीले भोगिरहेछौँ हिजो मात्रै मैले भने नि केपी शर्मा ओलीज्यूको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ नि हामीले टेलिभिजनमा सुन्यौँ उहाँको अभिव्यक्ति सुन्दाखेरि उहाँहरूको बिचमा निकै ठुलो अविश्वास र निकै ठुलो चाहिँ के छ भने दूरी चाहिँ कायम भइसकेको छ हेर्नुहोस् त्यसको परिणाम चाहिँ यो निर्णयमा त्यसको प्रभाव बढी हो कि जस्तो मलाई लाग्छ तपाईँको अब यो चाहिँ एउटा चाहिँ प्रधानमन्त्री त कुनै पनि मन्त्रीलाई बर्खास्त गर्न पाउने अधिकार छ होइन होइन त्यो त तपाईँको के छ भनेदेखि भने अब यो इस्युमा हामीले धेरै नगर्दा पनि हुन्छ अब एउटा मन्त्रीको क्याबिनेट मिनिस्टरको चाहिँ के छ भने तय भइसकेको भिजिट चाहिँ के छ लास्ट आवरमा रोकिन्छ भनेदेखि त त्यो त प्रधानमन्त्रीज्यूले सिधै एउटा मेसेज दिएको हो नि तपाईँ आफू एक्जिट लिन सक्नुहुन्छ है यो त आफूले बुझ्ने कुरा हेर्नु तपाईँको यसलाई सम्मानित भाषामा भन्दाखेरि तपाईँ आफ्नो डेस्टिनी आफू निर्धारण गर्न सक्नुहुन्छ है तपाईँ एक्जिट लिन सक्नुहुन्छ भनेर भन्नुभयो प्रधानमन्त्रीजीले यो क्लियरली बुझिन्छ हेर्नुहोस् तर यो तपाईँको के छ भने 25 गतिभन्दा अगाडि राष्ट्रपतिको चाहिँ निर्वाचनभन्दा अगाडि नै तपाईँको के हुन्छ भनेदेखि हिजोको चाहिँ कोअलिसन पार्टनर जो मेजर कोअलिसन पार्टनर हो जसले पुष्पकमल दाहालज्यूलाई प्रधानमन्त्री बनाउनमा धेरै ठुलो भूमिका खेल्यो त्यो पार्टीलाई तपाईँ सरकारबाट तपाईँ बाहिर निस्किदिनुहोस् भन्ने चाहिँ सन्देश पनि हो जस्तो मलाई लाग्छ एमाले के भनिरहेको छ भने जसको बलमा चाहिँ प्रधानमन्त्री बनेका छन् होइन त्यो प्रधानमन्त्री भन्ने बित्तिकै चाहिँ हामी सरकारबाट हटेर जाने अथवा चाहिँ यो सरकारले दिएको समर्थन फिर्ता लिने भन्ने हुन्छ र जसको बल जो चाहिँ कमजोर पार्टीलाई चाहिँ हामीले काँध थाप्दिएर चाहिँ प्रधानमन्त्री बनायौँ अहिलेको समयमा चाहिँ उसले जा भने जाने उसले बस भने बस्ने हो र हामीले बनाएको प्रधानमन्त्री यो राजनीतिमा केही भन्छ नि तपाईँको अब त्यो तपाईँ राजनीतिमा एउटा भनाइ छ नि जे पनि सम्भव छ भन्छ जे चिज सम्भव पनि हुँदैन राजनीतिमा जे चिज पनि सम्भव छ तर एउटा मूल्य मान्यतामा त्यो सम्भव हुनुपर्छ हेर्नुहोस् तपाईँको त्यो तपाईँ जे गर्ने पनि होइन एउटा मूल्य र मान्य सर्टेन मूल्य र मान्यतामा राजनीतिमा जे पनि सम्भव छ भन्ने कुरालाई परिणति गर्ने हो अगाडि आजको हाम्रो प्रधानमन्त्रीज्यू हिजो प्रधानमन्त्री चाहिँ के छ भनेदेखि भने चाहिँ जसरी निर्वाचित भएर आउनुभयो सबै चिज आउनुभयो उहाँ हिजो अर्कै गठबन्धनमा हुनुहुन्थ्यो नि तपाईँको त्यो गठबन्धनबाट प्रधानमन्त्रीलाई जीलाई चाहिँ नि अलग्गै बनाउने काममा पनि त नेपाल कम्युनिस्ट पार्टी एमालेको भूमिका छ नि त तपाईँको हिजो उहाँहरूले आफ्नो भूमिका पनि त हेर्नु पर्यो नि तपाईँले जे चिज रोप्नुभयो त्यही चिज फल्ने हो हेर्नुहोस् तपाईँको होइन जे चिज रोप्नुभयो त्यही चिज फल्ने हो है त्यसले गर्दाखेरि चाहिँ के छ भनेदेखि अब त क्लियर मेसेज छ नि तपाईँको नयाँ एउटा समीकरणमा चाहिँ अगाडि बढिसक्नु भएको छ प्रधानमन्त्रीज्यू उहाँलाई चाहिँ के छ भनेदेखि आजकै अवस्था यसो परिस्थिति सबै चिज बुझ्दाखेरि उहाँलाई चाहिँ सिम्पल मेजोरिटी भन्दा पनि बढीको मेजोरिटी प्राप्त हुने सम्भावना कम्फर्टेबल मेजोरिटी उहाँले भोलि पाउन सक्नुहुन्छ त्यो स्थिति देखिसकिएको छ र उहाँले नजाने नै किसिमले हिजोको गठबन्धनलाई चाहिँ के छ भनेदेखि उहाँ त्यसबाट बाहिर निस्किसक्नु भएको छ र अब चाहिँ के छ भने खालि मलाई के लाग्छ भनेदेखि भनेपछि यो आफ्नो पोल्टोमा दोषभन्दा पनि पुष्पकमल दाहालज्यूको पोल्टोमा बढी दोष हाल्न लागि मात्रै एमाले यो स्ट्यान्ड लिएको कता कता देखिन्छ र उहाँलाई प्रधानमन्त्रीज्यूले चाहिँ नि यो विनम्रताका साथ चाहिँ के छ भने अब तपाईँका मान्छेलाई क्याबिनेटबाट फिर्ता बोलाउनुहोस् भन्ने चाहिँ नि सन्देश चाहिँ दिइसकेको स्थिति हो तपाईँको यो अहिलेको यो गठबन्धन चाहिँ गाँडो भएको भनौँ न अथवा गठबन्धन भन्दा पनि नेकपा एमाले पुष्पकमल दाहाललाई गाँडो भएको कारणहरू चाहिँ यहाँले के देख्नु खास के कारणले गर्दाखेरि एउटा कम्युनिस्ट चाहिँ एकै ठाउँमा रहेर चाहिँ काम गर्न नसकेको जुन बेलामा चाहिँ टाउको मूल्य तोकेको थियो होइन त्यो बेलाको एउटा दललाई चाहिँ अहिले एकदमै स्वागत गरिएको होइन अब यसमा एउटै मलाई के लाग्छ भनेदेखि अब हामी यसरी कसैलाई चाहिँ आरोप पनि लाउनु हुँदैन होइन तर एउटा के छ भने प्राइम मिनिस्टरलाई वास्तवमै तपाईँको के छ भने एमालेसँगको कोलिसनमा चाहिँ नि पुष्पकमल दाहालजीले जो सरकार बनाउनु भयो उहाँलाई के लाग्यो भनेदेखि भने चाहिँ यो कोलिसन मेरा लागि चाहिँ नि सजिलो हुँदैन लङ टर्ममा तपाईँको उहाँको सिम्पल एउटा के हो भने सजिलो चाहिँ हामीले केलाई लिने त्यो राजकाज चलाउन अथवा चाहिँ आफूले भनेको कुरा चाहिँ नहुनुको कारण अथवा त्यसमा शान्ति प्रक्रियासँग जोडिएका जुन विषय छ
त्यो विषयको कारणले गर्दाखेरि हो कि अरू कारणले गर्दाखेरि? म तपाईँलाई एउटा कुरा भनौँ तपाईँको, एउटा के हो भनेदेखि भने चाहिँ प्राइम मिनिस्टर भने डिसाइसिभ हो। हेर्नुहोस्, प्राइम मिनिस्टर यदि प्राइम मिनिस्टर डिसाइसिभ पोजिसनमा प्राइम मिनिस्टर छैन भनेदेखि त्यो प्राइम मिनिस्टरले केही पनि काम गर्न सक्दैन। हिजोको चाहिने एमालेसँगको चाहिने जो कोलिसन थियो, तपाईँको गठबन्धन थियो, त्यसमा के देखियो भनेदेखि प्राइम मिनिस्टरको पोजिसन धेरै बलियो थिएन। हेर्नुहोस्, मेजर मिनिस्ट्रीहरू पनि प्राइम मिनिस्टरसँग थिएन। गृह मन्त्रालय छैन, परराष्ट्र मन्त्रालय छैन, अर्थ मन्त्रालय छैन, कुनै मेजर चाहिने के चाहिँ मिनिस्ट्रीहरूसँग देखिँदैन। सर्टेन के मन्त्रालयहरूसँग स्वाभाविक रूपमा प्रधानमन्त्रीसँग रहनुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो पनि चाहिने के चाहिँ एमालेलाई दिनुपर्ने स्थिति थियो। अर्को के छ भनेदेखि केपी शर्मा ओलीज्यूको तपाईँको जो उहाँको नेचर छ, तपाईँको अलिकति डोमिनेटिङ चाहिने नेचर नै हो नि तपाईँको, होइन? र चाहिँ के छ भनेदेखि त्यसले गर्दाखेरि प्राइम मिनिस्टरलाई अहिलेको हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूलाई के लाग्यो भनेदेखि यसमा चाहिँ मलाई काम गर्न त्यति सजिलो हुँदैन तपाईँको, है? पुरा एउटा चाहिँ कठपुतली प्रधानमन्त्रीको रूपमा मैले बस्नुपर्ने स्थिति छ भने केही कुराहरूले देखायो। हेर्नुहोस्, 2 महिनाको उसमा एउटा त्यो कारणले पनि उहाँ चाहिँ समीकरण परिवर्तन गर्न बाध्य हुनुभयो। अर्को एउटा तपाईँलाई भने के हो भनेदेखि उहाँलाई त्यो हुनसक्छ तपाईँको एउटा त यहाँले भनेको मलाई तपाईँको नैनजीले भनेको मलाई एकदम ठिकै लाग्यो। अहिलेको प्रधानमन्त्रीजीको मेजर एजेन्डा के हो भनेदेखि भनेपछि यो पिस प्रोसेसलाई लजिकल इन्डमा पुर्याउने। त्यो पिस प्रोसेसलाई लजिकल इन्डमा पुर्याउनुको लागि एमाले भन्दा मेरो लागि बेटर चाहिने पार्टनर भनेको नेपाली काङ्ग्रेस नै हुनसक्छ। किनभने काङ्ग्रेसको पनि स्टेक छ, तपाईँको हेर्नुहोस्, माओवादीको पनि स्टेक छ। आखिर हिजो द्वन्द्वको बेलामा तपाईँको के छ भने चाहिँ नेपाली काङ्ग्रेसका जति पनि तपाईँको हेर्नु नेपाली काङ्ग्रेस नै त्यो बेला पावरमा छ, लामो समयसम्म पावर भयो। त्यसका प्लस माइनसमा यी दुईटै पार्टी बढी चाहिँ जोडिएका छन् र त्यसमा चाहिँ के छ भने विशेष शान्ति सम्झौतामा चाहिँ नि नेकपा एमालेको पनि महत्त्वपूर्ण भूमिका हो, त्यसमा छैन। म करिबन 2-2.5 वर्ष तपाईँको के हुन्छ भने सत्यनिरूपण तथा मेलमिलाप आएको अध्यक्षको रूपमा मैले बस्दाखेरि म एउटा चिज बडो लाउडली भन्न सक्छु तपाईँको, त्यो बेला चाहिँ के छैन कानुन मन्त्रीहरू अथवा चाहिँ देशको प्रधानमन्त्री चाहिँ के छ भनेदेखि हाम्रो ओली तपाईँको के छ भनेदेखि जी हुनुहुन्थ्यो देशको प्राइम मिनिस्टर, र मैले त्यो बेला 2टा मन्त्रीजीहरू कानुन मन्त्री एमालेकै 2टा कानुन मन्त्रीहरूलाई चाहिँ काम गर्ने अवसर पाएँ। एउटा चाहिँ हाम्रो चाहिँ के छ भने शिवमाया तुम्पा हाम्पे डक्टर, अर्को एकजना श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँहरू एमालेको चाहिँ मन्त्री हुँदाखेरि पनि आयोगलाई पूर्णतया चाहिँ सहयोग गरेको स्थिति हेर्नु। त्यस कारण उहाँले पिस प्रोसेसलाई अगाडि बढाउने कुरामा एमालेको सहयोग हुँदैन भन्ने कुरामा मैले चाहिँ के छ एज ए चेयरपर्सनको रूपमा मलाई चाहिँ त्यो विश्वास लाग्दैन। हेर्नुहोस्, फुल कोअपरेसन इभन सुभाष नेमाङज्यूले पनि हामीलाई आउट अफ ट्र्याक गएर चाहिँ के छ सहयोग गर्नुभएको थियो। मैले भन्नै पर्छ त्यो बेलाको महान्यायाधिवक्ता मेरो मित्र अग्नि खरेलजी हुनुहुन्थ्यो, उहाँले पनि धेरै सहयोग गर्नुभयो। मलाई त्यो लाग्दैन। फेरि के हुन्छ भनेदेखि अब त्यो लाग्दैन, तर मलाई अरूभन्दा पनि यो के हो भनेदेखि सायद मलाई लागेर भएन नि, प्रधानमन्त्रीज्यूलाई के लाग्यो भनेदेखि यो पिस प्रोसेसलाई लजिकल इन्डमा पुर्याउनुको लागि मेरो लागि एमाले भन्दा तपाईँको अथवा एमालेसँगको गठबन्धनभन्दा काङ्ग्रेससँगको गठबन्धन बढी चाहिँ के छ भने चाहिँ सहज हुन सक्दछ। किनभने हामी दुईटै स्टेक हाम्रो दुईटैको दायित्व हो यसलाई लजिकल पुर्याउनु, त्यो प्रधानमन्त्रीलाई परेको हुनसक्छ। अर्को उहाँलाई के हो भनेदेखि अब धेरै पत्र पत्रिका हामी पढ्छौँ नि तपाईँको, र मलाई के छ लामो समय 2-3 वर्ष चाहिँ प्रधानमन्त्री टिक्ने हो भनेदेखि एमाले भन्दा मलाई चाहिँ काङ्ग्रेस नै बढी कम्फर्टेबल हुन्छ भन्ने उहाँलाई फिल गर्नुभयो 2 महिनामा। हेर्नुहोस्, त्यो विभिन्न घटनाहरूले पनि देखाएको छ। तर अहिले त अब तपाईँ रहेको आयोग पदाधिकारी विहीन भयो। हजुर, होइन? हो। अनि यो विषय चाहिँ अब कसरी टुङ्गिन्छ त? अब यो के छ भनेदेखि भने चाहिँ अब हिजो अस्ति नै मैले चाहिँ पत्र पत्रिकामा पढ्ने मौका पाएको थिएँ। कानुन मन्त्रीजीकै आज त हुनुहुन्न उहाँ कानुन मन्त्रीजी। हामी छिट्टै चाहिँ के छ भने सत्यनिरूपण तथा मेलमिला आयोगसँग सम्बन्धित चाहिँ विधेयकलाई चाहिँ संसदमा चाहिँ पेश गर्दैछु भन्नुभएको छ। र हिजो प्रधानमन्त्रीज्यूले पनि नै कुनै ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बोलेको मैले सुनेको छु तपाईँको। यो तपाईँको के छ भने चाहिँ यो पिस प्रोसेसलाई अथवा चाहिँ के छ भनेदेखि यो शान्ति प्रक्रियालाई अगाडि बढाउने काममा हामी धेरै काम हाम्रो भित्रभित्रै भइराखेको छ भनेर। अब यसो हेर्दाखेरि चाहिँ अहिले कानुन मन्त्रालय पनि खाली भयो, होइन? राप्रपाले छोड्ने बित्तिकै र अब बन्ने जुन गठबन्धनको सरकार, होइन, बन्न त बनिहाल्छ, अब नयाँ पार्टीहरू त्यसमा समावेश भइहाल्छन्। त्यसमा चाहिँ कानुन मन्त्रालय माओवाद लिने सम्भावना बढी देख्नुहुन्छ? मलाई एउटा के भनिदियो भने चाहिँ कानुन मन्त्रालय जसले लिए पनि हुन्छ, केही पनि फरक पर्दैन, होइन? त्यो प्राइम मिनिस्टरको चाहिँ के छ भनेदेखि विशेषाधिकार हो कसलाई चाहिँ कानुन मन्त्रालय दिने भन्ने कुरा। सिद्धान्त त त्यो हो नि तपाईँको प्रधानमन्त्रीले दिने हो र यहाँ त दलले माग्छ नि। एक्ज्याक्ट होइन, त्यो व्यवहारमा त्यो छ तपाईँ। मैले सैद्धान्तिक कुरा गरेको होइन, व्यवहारमा त दलले माग्ने हो। म के भन्छु भनेदेखि हामी कानुन मन्त्रालयलाई चाहिँ जति महत्त्व दिनुपर्ने त्यति दिँदैनौँ। हेर्नुहोस्, तर त्यो महत्त्वपूर्ण मन्त्रालय हेर्नुहोस् तपाईँ, कानुन निर्माण तपाईँ विधेयक
विधेयकहरू सबै बनाउने मन्त्रालय हो नि त त्यो तपाईँको होइन। र शान्ति प्रक्रियासँग पनि जोडिएको चाहिँ त्यो मन्त्रालय भएको कारणले त्यसमा कानुन बुझेको, नेपालको चाहिँ विशिष्ट शान्ति सम्झौताको मर्म बुझेको, पिस प्रोसेस बुझेको र कानुनको पृष्ठभूमि भएको मान्छेलाई त्यहाँ लगेर राखिदियो भनेदेखि त्यो मन्त्रालय बढी प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। यहाँ त 6 महिनाको लागि भए पनि लान खोज्छन् नि फेरि होइन। त्यो दुर्भाग्य हो। त्यसरी हामी कहाँ बिग्रेकै यही हो नि बाबा तपाईँको। हामी के भन्छ नि, हामी कहाँ के भन्छ इन्स्टिट्युसन बलियो भइदिएको भए नैनजी केही फरक पर्दैन थियो। हाम्रो इन्स्टिट्युसन असाध्य फ्रिजाइल छ नि हेर्नुहोस्। र दलीय राजनीति हामीले के गर्यौँ भनेदेखि हरेक क्षेत्रमा दलीय राजनीतिको प्रवेश गराइदियो हेर्नुहोस्। धेरै डेभलप कन्ट्रीहरूमा हामी देख्छौँ नि सरकार आउँछन् जान्छन् तर सिस्टमले वर्क गरिरहेको हुन्छ। हामी कहाँ चाहिँ के छ नि सरकार आउने र जानेसँगै सिस्टम पनि भत्किने छ हेर्नुहोस् तपाईँको। एउटा चाहिँ सरकार आउने बित्तिकै सबै ब्युरोक्रेसीमा चाहिँ के छ सरुवा बढुवा चाहिँ गराएको छ हेर्नुहोस् तपाईँको। मन्त्रालयले आफ्नो किसिमले कामै गर्न पाउँदैन हेर्नुहोस्। जबसम्म यो सबै चिजमा करेक्सन हुँदैन नि तपाईँको, मलाई के लाग्छ भने चाहिँ राम्रो नतिजा आउँदैन। पुस 10मा एउटा जुन सहमति पुस 10भन्दा अगाडि र सरकार बन्ने क्रममा चाहिँ नयाँ सरकारको नेतृत्व चाहिँ मैले पाउनुपर्छ अथवा त्यो खालको सहमति गरिएको थियो चुनाव पछाडि, तर त्यो सहमति नेपाली कांग्रेसले पालना गरेन भनौँ न। शेरबहादुर देउवाले पुष्पकमल दाहाललाई धोका दिए त्यो बेलाको पुस 10 गते र नयाँ गठबन्धन बनेर पुष्पकमल दाहाल प्रधानमन्त्री बनेको 2 महिना पुरा भएर अगाडि बढिरहेको छ। र अब अहिले फेरि त्यही विश्वासघाती दलसँग चाहिँ विश्वास पैदा भइरहेको छ होइन। यो चाहिँ के देख्नुहुन्छ त यहाँले कांग्रेसको जुन विश्वासघात र अहिले फेरि पुष्पकमल दाहाललाई दिएको विश्वास होइन, यो चाहिँ निरन्तर यही हुन्छ भन्ने छ र राजनीतिमा त कतिखेर के हुने भन्ने त यसै लेखाजोखा गर्न सकिँदैन होइन। यहाँले भने जस्तै नैनजी पुस 10भन्दा अगाडिको चाहिँ जो गठबन्धन थियो त्यो गठबन्धनको मेजर लिडर भनेको नेपाली कांग्रेस नै थियो हेर्नुहोस् तपाईँको। त्यो गठबन्धनलाई चाहिँ नि अगाडि बढाउने कुरामा नेपाली कांग्रेसको निर्णायक भूमिका हुनु पर्थ्यो तपाईँको होइन, निर्णायक भूमिका हुनु पर्थ्यो। त्यो गठबन्धनलाई चाहिँ के छ भनेदेखि भने चाहिँ बचाउन नसक्नु सामान्य बाहिरबाट हेर्दाखेरि नेपाली कांग्रेसको फेलियर चाहिँ नि देखिन्छ। तर जसरी हामी बाहिर हेरिरहेको छौँ राजनीतिमा त्यो भित्र त्यो हुँदैन, भित्र अरू नै चिज हुन्छन्। र मैले सुने हिसाबले त तपाईँको नेपाली कांग्रेसले प्रयास गर्दा गर्दै पनि त्यो बेला चाहिँ के छ भने वर्तमान प्रधानमन्त्रीज्यू नै चाहिँ के छ भनेदेखि उम्किएर जानुभएको हो भन्ने मैले सुने हो तपाईँको हेर्नुहोस् तपाईँको होइन। उहाँको अब बाध्यताहरू होला नि, केही समस्याहरू होला नि तपाईँको। तर सामान्यतया पुस 10भन्दा अगाडिको जो गठबन्धनको लिडरसिप नेपाली कांग्रेस चाहिँ के छ भनेदेखि रहेको कारणले त्यसलाई अगाडि बढाउन नसक्नु तपाईँको नेपाली कांग्रेसको कमजोरी हो है, कमजोरी हो। तर त्यो पछि नेपाली कांग्रेसले रियलाइजेसन पनि गर्यो हेर्नुहोस्, त्यसमा ठुलो रियलाइजेसन पनि भयो। र त्यसमा मलाई अरूलाई दोष भन्दा पनि मलाई लाग्छ तपाईँको के छ भने सायद त्यो बेला चाहिँ त्यो गठबन्धनबाट बाहिर निस्किने मनसाय अहिले वर्तमान प्रधानमन्त्रीज्यूले चाहिँ किन जसरी उहाँ जानुभयो तपाईँको जुन किसिमको एक किसिमको एक्सर्साइज हुनुपर्दछ त्यो एक्सर्साइज नभइकन नै त भित्रभित्रै के भन्छन् भने चाहिँ बाहिर यो गर्ने उ गर्ने भनेर भन्ने, तर भित्रभित्रै एक किसिमको एमालेसँग उहाँले सहमति गरिसकेका थियो भन्ने जुन किसिमको बाहिर आएको छ त्यसमा दुवै दोषी छन् जस्तो मलाई लाग्छ। त्यो पाँचै दल जो पुस 10भन्दा अगाडिको जो तपाईँको गठबन्धन थियो त्यसका मेजर चाहिँ के छ भने एक्टर्सहरू जो 5 दलहरू थिए उहाँहरू सबैको फेलियर हो। मलाई एउटालाई अर्कोलाई भन्नुभन्दा पनि जुन किसिमले त्यसलाई अगाडि बढाउनलाई उहाँहरूका बिचमा सघन चाहिँ के छ भनेदेखि छलफल हुनुपर्दथ्यो, एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्थ्यो, त्यो एउटाको कारणले भत्किएको भन्दा पनि सबैका कारणले भत्किया हो जस्तो मलाई। अहिले चाहिँ 8 दलले जुन बनाएको छ नि एउटा समयमा चाहिँ यसले चाहिँ सरकार सञ्चालन गर्ने यो पदमा यसरी चाहिँ दिने भनेर जुन यो शक्ति बाँडफाँडमा चाहिँ उनीहरू लागिरहेका छन् नि, यो चाहिँ कतिको टिकाउ हुने देख्नुहुन्छ? कांग्रेसको रणनीति चाहिँ के हुन सक्ला? के कांग्रेसले चाहिँ आफू तलै परेर भए पनि यो गठबन्धनमा ऊ सामेल भइरहेको छ होइन, यो लामो समयसम्म जाने सम्भावना देख्नुहुन्छ? होइन, मलाई के लाग्छ भने नेपाली कांग्रेसको पनि धेरै अगाडि चाहिँ धेरै विकल्प हुन्छ जस्तो लाग्दैन हेर्नुहोस् तपाईँको होइन। तपाईँको हिजो अब नेपाली कांग्रेस नै अहिले भन्दाखेरि तपाईँलाई हुन्छ नि हिजो तपाईँको चाहिँ गठबन्धनमा चाहिँ निर्वाचनमै जानु हुँदैन थियो भन्ने पनि एउटा मत, धेरै ठुलो मत छ हेर्नुहोस् है। त्यो आफ्नो ठाउँमा छँदै थियो त्यतातिर जाउँ। मलाई के लाग्दैछ भने आगामी दिनहरू पनि हाम्रा लागि सहज चाहिँ छैन नि हेर्नुहोस्, किनभने यति सत्ता केन्द्रित राजनीति हामी कहाँ भयो नि तपाईँको होइन।
त्यसको चाहिँ के छ भने दुष्परिणाम त हामीले भोग्नु पर्दछ र अब अहिले यो 8 दलीय जो गठबन्धन चाहिँ बनेको छ यसलाई चाहिँ कुनै किसिमको त्यो यति पवित्र गठबन्धन भनेर पनि हामी नठानौँ। हेर्नुहोस् तपाईँको यो आगामी चाहिँ के छ भने बाँकी पुरै 5 वर्षसम्मका लागि जान्छ भन्ने कुरा कल्पना त मलाई छँदै छैन तपाईँको। किनभने जस्ता किसिमका चाहिँ राजनीतिक शक्तिहरू छन्, जुन किसिमका राजनीतिक पात्रहरू छन्, उहाँहरू चाहिँ के छ भने आफ्नो स्वार्थ चाहिँ के छ भनेदेखि पुरा नहुँदाखेरि त्यही टिकिराख्नु होला भन्ने चाहिँ मलाई चाहिँ विश्वास चाहिँ छैन। तर यदि उहाँहरूले टिकाउन सक्नुभयो भनेदेखि त्यो राजनीतिक दलको धेरै ठुलो सफलता हुनेछ जस्तो मलाई लाग्छ। तपाईँ यहाँले के देख्नुहुन्छ अहिलेको जुन यो फागुन 25 सम्म चाहिँ धेरै कुरा पाक्छ अथवा चाहिँ यसमा चाहिँ एउटा यो मत दिने जुन राष्ट्रपति छान्ने प्रक्रियामा त्यहाँ हुइप हुँदैन, त्यो गोप्य मतदान हुन्छ होइन। यसले गर्दाखेरि जुन 2 जना प्रतिस्पर्धात्मक उम्मेदवारहरू होइन राष्ट्रपतिका लागि सुभाष नेमाङ र रामचन्द्र पौडेल दुवैजना बलिया चाहिँ उम्मेदवारहरू दुवै पक्षबाट हेर्दाखेरि र अहिले सरस्वती हेर्ने नै 8 दलको गठबन्धन बनेको सन्दर्भमा उनीहरूले मतभार हेर्ने भने अत्याधिक मतभार नै हामी देख्न सक्छौँ। जुन अङ्क जोड्दाखेरि जति उसको सङ्ख्या छ प्रदेशमा र चाहिँ प्रतिनिधि सभामा होइन। के देख्नुहुन्छ यसमा फरक आउन सक्ने सम्भावनालाई हामीले कतिको होइन? मलाई के लाग्दैछ नैजी तपाईँले भने जस्तो बाहिर हामी मिडियामा सुनिरहेछौँ पढिरहेछौँ त्यो किसिमको एउटा चलखेल चाहिँ भोलि हुनसक्छ है तपाईँको। किनभने नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेकपा यसका अध्यक्ष माधव नेपाललाई फकाइरहनु भएको अथवा उहाँहरूको जुन एउटा एक खालको छलफल जारी रहेको र माधव नेपालले हिजो कता कता भनेको सुन्छु यो अहिलेको यो जुन गठबन्धन र राष्ट्रपतिको उसमा चाहिँ यसै भन्न सक्ने अवस्था छैन पनि। हिजो मैले तपाईँको म आज बिहान पनि म आएर हेरिरहेको थिएँ माधव नेपालजीको, उहाँको चाहिँ आजसम्म चाहिँ कमिटमेन्ट चाहिँ के छ यो 8 दलीय गठबन्धनमै छ। हेर्नुहोस् उहाँको कमिटमेन्ट रामचन्द्र पौडेलजीमै देखिन्छ तपाईँको। तर नेपालको राजनीति यति तरल छ कि फेरि हामी कहाँ के छ भनेदेखि दृश्यभन्दा पनि अदृश्य शक्तिहरूले बढी चाहिँ काम गर्ने, आन्तरिकभन्दा पनि बाह्य शक्तिहरूको बढी बोलबाला भएको मुलुकमा भोलि यसै हुनसक्छ भनेर भन्न सकिँदैन। हिजो हामीले हेरेका हेर्नु तपाईँ रामवरण यादवज्यू चाहिँ हुँदाखेरि उहाँको पोजिसन धेरै चाहिँ क्लियर थिएन चाहिँ जित्ने नजित्ने भन्ने कुरा, तर उहाँ चाहिँ विजयी हुनुभयो। हेर्नुहोस् तपाईँको है त्यसमा अब धेरै फ्याक्टरहरूले काम गरेछ, मैले भन्नु पर्दैन। मैले भने यहाँ त व्यक्ति पनि फेरि अब रामचन्द्र पौडेल र सुभाष नेमाङ ठाउँमा अर्कै अनुहार भइदियो के हो भन्ने। म तपाईँलाई एउटा चिज भनौँ, हाम्रो एउटा चिज मलाई अहिले व्याख्या गर्ने समय पनि छैन, यो सबै हामीले बुझ्छौँ। हामी दृश्यभन्दा पनि अदृश्य आन्तरिकभन्दा पनि बाह्य राजनीतिबाट चाहिँ के छ नेपालको राजनीति ग्रसित छ। हेर्नुहोस् त्यसले दिशानिर्देश गर्छ होइन। अब त्यो दृश्यभन्दा पनि अदृश्य र आन्तरिकभन्दा पनि बाह्य चाहिने शक्तिहरू भोलि राष्ट्रपति 25 गतिको निर्वाचनमा निर्णायक भइदिए भनेदेखि जे पनि हुनसक्छ म भन्न सक्दिनँ तपाईँको त्यत्तिकै। तर आजसम्मको चाहिँ म्याथमेटिक हामीले हेऱ्यौँ भनेदेखि तपाईँको सामान्यतया चाहिँ रामचन्द्र पौडेलजीको चाहिँ के चाहिँ पल्ला चाहिँ भारी देखिन्छ। तर निश्चित रूपमा तपाईँले भने जस्तै 2 जना मान्छे चाहिँ जो राष्ट्रपतिको चाहिँ सम्भावित उम्मेदवार हुनुहुन्छ, रामचन्द्र पौडेलज्यू सुभाष नेमाङज्यू, यी दुईटै अत्यन्त बलिया मान्छेहरू हुन्, त्यसमा कुनै शङ्कै छैन। र उहाँहरूको चाहिँ के सम्मानित पनि हुन्, बलिया पनि हुन्, त्यो आफ्नो ठाउँमा छँदैछ। तर मलाई एउटा के लाग्दैछ भनेदेखि हिजोदेखि चाहिँ नि अस्तिसम्म पूर्व प्रधानमन्त्रीज्यू ओलीज्यूको एउटा भर्सन थियो, हिजोको चाहिँ अर्को भर्सन अलिकता निराशा चाहिँ देखिन्छ। हिजो यतातिर आएर तिक्तता बढेको देखिन्छ। माधव नेपालज्यूको पनि यहाँले भने भन्दा पनि फरक किसिमको छ। मलाई के लाग्छ भनेदेखि अब यो 8 दलीय चाहिँ कोलिसनलाई उहाँहरूले अगाडि बढाउन सक्नुहुन्न, त्यो भोलिका दिनले देखाउँछ। तर राष्ट्रपतिको निर्वाचन चाहिँ के छ भनेदेखि अहिलेको लागि यसमा धेरै तलमाथि होला जस्तो लाग्दैन। 8 दलीय जो गठबन्धन बनेको छ त्यसकै उम्मेदवारले चाहिँ योपालि चाहिँ सफलता प्राप्त गर्ने सम्भावना चाहिँ देखिन्छ। 5 दलमा भाँडभैलो भयो, 7 दलमा भाँडभैलो भयो, अब 8 दल बढ्दै गइरहेको छ यो गठबन्धन होइन। यो गठबन्धनले के गर्ला त्यो भविष्यमा। र अर्को यहाँलाई म तपाईँलाई भनिहालौँ, तपाईँको यसमा व्हिप चाहिँ लागु हुँदैन। तर एउटा सांसदको पनि तपाईँको के हुन्छ भनेदेखि यसमा के हुन्छ नि एउटा दलको तर्फबाट चाहिँ जो सांसद भएको मान्छे उसको सटिल लक्ष्मण रेखा छ। हेर्नुहोस् हामीले अनुमान के नगरौँ भनेदेखि अब त्यति तल नेपालको राजनीति तल गइसकेको छ भनेदेखि त मैले केही भन्नु नै छैन कुनै। तर सामान्यतया हामीले के भनौँ भनेदेखि यदि राजनीतिक दलको कमिटमेन्ट कुनै एउटा चाहिँ के चाहिँ 8 दलीय दलको कमिटमेन्ट कुनै एउटा राष्ट्रपतिको उम्मेदवारलाई छ भनेदेखि सामान्य एउटा अनुमान हामीले के गर्नुपर्छ भने चाहिँ ती सम्पूर्ण दलहरूको मत पनि चाहिने त्यही 8 दलीय गठबन्धनको चाहिँ उम्मेदवारलाई जान्छ भने हामी अनुमान गरौँ। हेर्नुहोस् तपाईँको त्यो अनुमान गरौँ, त्यो फरक गयो भने चाहिँ त्यो राम्रो भएन। राम्रो मात्रै होइन, मलाई लाग्छ त्यसपछि त मलाई लाग्छ पोलिटिकल पार्टी पनि एक्जिस्ट गर्न सक्दैन। ढिलो चाँडो त्यो पोलिटिकल पार्टी पनि विघटनमा जान सक्ने सम्भावना। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू नैनजी, थ्याङ्क यू।
दशबिन उहाँ हुन्थ्यो संवैधानिक कानुनका जानकार र सत्यनिर्माण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष प्राध्यापक गणेश दत्त भट्ट। देशको पछिल्लो राजनीति र राजनीतिक दलहरू देखाइरहेको संस्कार र यससँग जोडिएका विविध विषयमा हामीले छलफल गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।